निरन्तर आन्दोलनको मैदानमा छौ राज्यले देखिरहेको छ देखिरहेको छैन हामीलाई थाहा छैन तर हामी निरन्तर आन्दोलनमा छौ जति बेलासम्म हाम्रा जायज माग र मुद्दाहरू पूरा हुँदैन त्यतिन्जेलसम्म हामी निरन्तर यो माइतीगर मण्डलाको सडकमा यसरी नै भेला हुनेछौँ र यसै गरी नै विरोध गरिरहनेछौँ हाम्रो केन्द्रीय आन्दोलन परिचालन समितिको संयोजकजी आइसक्नु भएको छ अब हामी आन्दोलनलाई सब साथीहरू सम्पूर्ण शिक्षक साथीहरू नमस्कार धेरै साथीहरूलाई मैले दुईवटा कुरा मात्रै भन्छु धेरै साथीहरूको मासमा एउटा भ्रम गएको रहेछ यो आफ्नै देशमा साथीहरू बोल्नु भएको रहेछ कृपया हामी संयुक्त रूपमा यहाँ आन्दोलनमा छौँ हाम्रो माग मुद्दा जे भए पनि संयुक्त रूपमा अगाडि बढ्छ तपाईँले यसमा क्लियर हुनु होला अनि विशेष गरेर त्यो राजनीतिक साथीहरूमा यो पर्सेन्टेज यहाँ यहाँ कुराहरूमा चाहिँ निकै सञ्जालले फालेको रहेछ केन्द्रीय समितिले आधिकारिक रूपमा अगाडि बढाएको छैन तपाईँ यस्ता यी भ्रमका कुराहरूमा चाहिँ यो शिक्षक साथीहरू बिचमा चाहिँ टुक्राउने र आन्दोलन तुहाउने खालको यो षड्यन्त्र जो भइरहेको छ यो षड्यन्त्रको प्रतिवाद गर्नुपर्छ तपाईँहरूले तपाईँ हामी सात दिनसम्म चुप्प लाएर बसेर हिजै पत्र काटिसकेको पत्र पनि राखेका साथीहरू काम नलाग्ने खत्तम रहेछन् यी आन्दोलनमा आएका शिक्षक कर्मचारी काम नलाग्ने रहेछन् यो राज्यलाई केही गर्न सक्दैन रहेछन् तोडफोड पनि गर्न सक्दैन रहेछन् चक्काजाम पनि गर्न सक्दैन रहेछन् भन्ने राज्यलाई पढेर पत्र चाहिँ घरभित्र हालेको यति चाहिँ भने त्यसको अर्थ यी आन्दोलनकारी भनेका सिधा रहेछन् दया माया गर्न सक्दैन रहेछ भन्ने यो सरकारलाई भान छ देखाउनुहोस् हाम्रो हिम्मत के छ त्यो हिम्मतको आधारमा हाम्रा माग मुद्दा सम्बोधन हुन्छन् धन्यवाद बाल विकास शिक्षक आजको लागि संयोजक हुनुहुन्छ धनबहादुर विकास सर कृपया कता हुनुहुन्छ माइकको छेउमा आउनुहुन म हार्दिक अनुरोध गर्छु एकपल्ट अगाडि आइदिनु होला आउनु होला त्यसै गरी बागमती प्रदेशबाट नीरव ढकाल र राजीव भट्ट हामी यहीँ छौँ गण्डकी प्रदेशबाट सिद्धान्त मगर सर कृपया कता हुनुहुन्छ माइक भएको ठाउँमा आउनु होला लुम्बिनी प्रदेशबाट भीम खरेल सर कता हुनुहुन्छ आउनु होला कर्णाली प्रदेशबाट प्रेम दाहाल सर कता हुनुहुन्छ कृपया तपाईँ पनि अगाडि आउनु होला र सुदूरपश्चिम प्रदेशबाट हिरा सिंह ऐरी सर कता हुनुहुन्छ कृपया यो माई भएको ठाउँमा आउनु होला Oh, my God.
It's over.